एकछिनमा आएर ल दस पन्ध्र मिनट मैले यति आएर त मैले पसलको बारेमा आर्टको बारेमा कल्चरको बारेमा यति धेरै जान्ने चाहिँ अवसर पाएँ भने पक्कै पनि उहाँहरू भनेको वर्षौँदेखि नै यही फिल्डमा लागिरहेको व्यक्तित्वहरू उहाँहरूलाई यसको बारेमा त थाहा नहुने कुरै भएन होइन अब उहाँहरूलाई धेरै यसको बारेमा थाहा छ है अब हजुरलाई पर्सनल्ली यसको बारेमा अझै जान्ने चाहिँ मन छ भने हजुरहरू चाहिँ यही पसलमा आउन सक्छ होइन अब यो पसल चाहिँ सुदीप ट्रेड प्राइभेट लिमिटेड हो अनि यो चाहिँ कहाँ छ भन्दाखेरि ठ्याक्कै थमेलमा छ सुदीप थानका यो पसल हो होइन यहाँ आउनुहोस् यहाँ सबै किसिमको के भेराइटी छ यति धेरै भेरिएसन छ यति धेरै चाहिँ नेपालको त्यो आर्ट एन्ड कल्चरलाई चाहिँ रिप्रेजेन्ट गरेका छ कि है म आफै दङ्ग परिरहेको छु त्यस्तै किसिमको चाहिँ एउटा के अरे वार्म वेलकम होइन मलाई चाहिँ भाइले एकदम नै राम्ररी चाहिँ वेलकम गर्नुभएको भएर पनि आइएम सो इन्सपायर्ड टु मेक अ ब्लग ओभर हियर क्या है अब मान्छेको कस्तो हुन्छ नेचर हुन्छ हुन त सबैजना वेलकम हुनुहुन्छ वेलकम गर्नुहुन्छ भन्ने छैन होइन तर भाइले वेलकम गरिसक्नु भइसकेपछि अझ आइएम सो इन्सपायर्ड टु मेक अ ब्लग थोरल्ली क्या अब जान्थ्यो होला अलिअलि गर्थ्यो होला होइन तर मलाई चाहिँ उहाँको त्यो स्वभाव देखेर पनि अझै मैले चाहिँ भित्री रूपमा चाहिँ मैले एकदम नै यहाँको ब्लगको यहाँको इन्फर्मेसन चाहिँ एज अ ब्लग थ्रु दिन मन लाग्यो एज अ ब्लगर है अब उहाँ भाइज्यूलाई चाहिँ मन परेको एकदम नै चाहिँ एकदम नै उहाँ नै हो होइन एकदम नै मलाई उहाँले चाहिँ पर्सनली मलाई चाहिँ यो मन परेको है भनेर चाहिँ मलाई के अरे के तारा भनिन्छ हजुर हजुरलाई तारा है ए ग्रिन तारा हजुर ए हरित तारा अनि उहाँ चाहिँ ब्लु तारा होइन निलो हुनुहुन्छ निलो तारा भन्नुभयो हजुर हजुर यहाँनिर यस्तो छ है हजुर यस्तो छ मैले फोकस गरेर देखाएँ है